आजको हाम्रो यो यात्रा नवदुर्गा गाउँपालिकामा रहेको नवदुर्गा मन्दिर अर्थात् नवदुर्गा मेलाको हो। यो क्षेत्र यस क्षेत्रकै धरोहर हो, शक्तिपीठ हो, आशा हो अनि विश्वास पनि। र यसै विश्वासका साथ हामीले पनि माता दुर्गाको चरणमा माथा टेक्ने प्रण गर्यौँ। यो क्षेत्र डडेलधुरा जिल्लाको सदरमुकामबाट पूर्व दिशामा नवदुर्गा गाउँपालिको वडा नम्बर 3 को चिल्पी भन्ने गाउँमा अवस्थित छ। यस क्षेत्रमा आउँदा पैदलको साथसाथै यातायातका साधनबाट पनि पुग्न सकिन्छ, तर हामीले भने प्राकृतिक दृश्यलाई निगाल्ने हेतुले पैदललाई नै रोज्यौँ। करिब 1 घन्टाको पैदल यात्रापछि हामी चाहिँ यस क्षेत्रमा पुग्यौँ। यो क्षेत्रमा लाग्ने दुर्गा मेला गहुँको र तोरीको खेतमा लाग्ने गर्दछ र यी बालीहरू पछि निकै फस्टाएर जाने गरेको र यो सबै कृपा भने माता दुर्गाको रहेको भन्ने यहाँका मानिसहरूको जनविश्वास छ। यसका साथसाथै केही समयपछि धर्मावलम्बीहरूको निकै नै घुइँचो लाग्ने हुनाले हामीहरूले पनि माता दुर्गाको चरणमा परि धूपबत्ती र टिका ग्रहण गर्ने योजना बनायौँ। तर भने धर्मावलम्बीहरूको घुइँचो भने लागिसकेको रहेछ। सर्व मंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। जयंती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा शुभा नमोस्तुते। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु तुष्ट रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। अब भने माता दुर्गाका झाँक्रीले अर्थात् हामीले गाँसलाई छोएर माता दुर्गाको शक्ति गाँसको माध्यममा रूपान्तरण गर्ने र त्यसपछि भने गाँसले दुर्गा माताको दर्शन दिने भन्ने जनविश्वास रहिआएको छ। छोइसकेपछि अब भने 5 वटा गौदान मध्ये पहिलो गौदान भइराखेको छ। Thank you.
संक्रांति ¡Gracias!
Go down.